पालकी चेली सरिता सोरेन जो यो कृषि फार्ममा चाहिँ काम गर्नुहुन्थ्यो गएको शनिबार दिउँसो यो कृषि फार्मबाट चाहिँ 1 बजे घर जान्छु भनेर निस्केको तर चाहिँ मोरङको रत्वमाई गाउँ रत्वमाई गाउँपालिका वडा 4 को मकैबारीमा चाहिँ मृदा फेला परेको र उहाँलाई चाहिँ अहिलेसम्म पनि उहाँलाई चाहिँ बलात्कार पश्चात अथवा के कसरी हत्या भएको हो उहाँको भन्ने कुरा अहिलेसम्म प्रहरी प्रशासनले पनि पत्ता लगाउन नसकिरहेको अवस्थामा उहाँलाई चाहिँ सरिता सोरेनलाई यो चाहिँ फर्मभित्र चाहिँ काम लाउनु हुने उहाँका चाहिँ मालिकद्वय चाहिँलाई हामीले ल्याएर आएका छौँ। हामी हाम्रो विभिन्न अनलाइन टेलिभिजनमा चाहिँ स्वागत गर्न चाहन्छौँ। हामी स्वागत छ यहाँहरूलाई हाम्रो अनलाइन टेलिभिजनमा। हामी सबभन्दा पहिला चाहिँ तपाईँसँग जोडिन चाहन्छौँ। हजुरको शुभ नाम दर्शकहरूलाई भनिदिनुहोस् न। हजुर, मेरो योगेन्द्र प्रसाद थापा। हजुर, कानीपुरी 2 मोरङ जिल्ला। सरिता चाहिँ सोरेन यहाँबाट चाहिँ कति बेला निस्किनु भएको थियो काम गरेर तपाईँको? यहाँबाट निस्केको एक्चुअल समय चाहिँ भन्न नसके पनि 1 र 2 को बिचमा 1:30 बजे भन्नुपर्छ। दिउँसोको 1:30 बजे? दिउँसोको 1:30 बजे यहाँबाट। के भनेर जानुभएको थियो कि कसरी जान्छु भन्ने? भनेको कुरा एउटै थियो, मेरो घर भत्किएको छ, बिग्रेको छ, मैले बनाउन लाउनुपर्छ, म जेठ हजुरलाई पैसा पुगाइदिन्छु, चाँडै पुगेर चाँडै फर्किन्छु, त्यो नै उनको भनेको थियो अन्तिम भने चाहिँ। हामी जोडिन्छौँ तपाईँको चाहिँ श्रीमतीसँग जोडिन्छौँ। म्याडम स्वागत छ यहाँलाई। नमस्ते। हजुर नमस्कार। हजुरको नाम दर्शकलाई भनिदिनुहोस् न। हजुर, मेरो रञ्जना थापा हो। तपाईँलाई पनि केही सेयर गर्नुभयो सरिताले? सरिताले त्यस्तो के खास केही सेयर चाहिँ गरिनन्। त्यही हिँड्नुभन्दा अगाडि चाहिँ मैले आन्टी मेरो घर बिग्रेको हुनाले त्यो हावाले टिनहरू उडाएको हुनाले टिन बाँध्नलाई म जानै पर्छ भनिन् उनले। मैले भने सरिता अहिलेको अवस्थामा कोही नभएको बेला यसरी नजाऊ, बरु भोलि बिहानै जाऊ, यति बेला किन जान्छौ भने होइन। यही नै हो, खासै त्यस्तो केही भनिनन् मलाई, सेयर चाहिँ गर्न। हामी थोरै जोडिन्छौँ तपाईँहरूसँग। सरिता जब यो फर्मबाट निस्केपछि सरिता त्यसरी हराए कि अनि मकैबारीमा मरेको खबर चाहिँ तपाईँले कति बेला थाहा पाउनु? हामीले मङ्गलबार बिहान 7:30 बजेतिर फोन जसले उहाँ बासु सर भन्ने हुनुहुन्थ्यो उनलाई ल्याइदिने, उहाँले कल गर्नुभयो। हामी यता खोज्नु के सरिता आई त आइन, उसको त लास फेला परो अरे त्यहाँनिर भनेर उहाँले नै फोन गरेर हामीलाई भन्नुभयो। अनि चाहिँ होइन होला त्यस्तो त, अरू नि त नाम त एउटै हुनसक्छ भनेर पत्याएनौँ हामीले चाहिँ। हजुर, सरिताको कुनै फोनहरू आउँथ्यो त्यस्तो आफ्नो आफन्तीबाट सरितालाई त्यो दिन आएको थियो अथवा केही तपाईँहरूलाई खबर आएको थियो? तपाईँहरू त सरितालाई काम लाउनु हुने यहाँ फर्मको मालिक हुनुहुन्छ। हजुर, हामीलाई भन्दा नि उसको फोन त आउँथ्यो, उसको धेरै फोन आउँथ्यो, उठाउँथिन् उनले होइन। अब यसले गरेको उसले गरेको नाम त उनले कहिले पनि तोकिनन्। उसको एउटा कस्तो भने 17 गते शुक्रबारको दिन थियो, 17 गते उनको आफ्नो मान्छे चाहिँ भिनाजु र अनि भिनाजुको साथी 2 जना आउनुभयो। त्यही 12 बजेको बिचमा होइन, त्यही आउनुभयो आएर। अनि त्यसको 15 मिनट पछाडि उहाँको आमा आउनुभयो, उसको आमा आइन्। त्यही मात्रै हो, अरू त त्यस्तो केही जानकारी छैन हामीलाई होइन। अब उहाँहरू चाहिँ आउनुभयो, उहाँहरूले चाहिँ भनेको एउटा अरेकै भरमा हो हुन चाहिँ होइन, अब अर्को ठाउँमा काम लाउने अरे भनेको चाहिँ सुन्यो पछाडि, त्योभन्दा अगाडि केही थाहा छैन। अनि उनले अब त्यहाँ सरलाई पनि भनेको थियो अरे, म अब त्यहाँ राख्दिनँ, अन्तै पठाउँछु म सरितालाई, त्यहाँ भनिदिनु भन्दा चाहिँ उहाँ सरले चाहिँ भन्नुभएको थियो अरे, जसले यहाँ पठाइदिनु भयो तिमीहरू आफै जाऊ भन, अब उहाँ नि कोही छैन अहिले, 2 जना बिदामा बसेको अवस्था छ, यस्तो अवस्थामा मैले कसरी पठाइदिनु भन्छु र भन्न चाहिँ भन्छु, तर तिमीहरू आफै गएर सल्लाह गरेर आफै निकालेर ल्याउनु, म चाहिँ भन्ने मात्रै हो, म त्यसरी अहिले पठाउनु भन्न भन्दिनँ मात्रै सक्छु, म ल्याइदिन सक्दिनँ भन्नु भयो मैले चाहिँ। यो चाहिँ मलाई थाहा छ। अरू त के सरिताको हुन्छ नि एउटा ह्याबिट, उहाँ कस्तो हुनुहुन्थ्यो, उहाँको पारिवारिक अवस्था के थियो, तपाईँले कतिसम्म जान्नुहुन्छ भनिदिनुहोस् न म्याडम। अब ऊ चाहिँ भनेको कस्तो भने, त्यो कुरा लुकाउने ओर्ने त्यो यस्तो थिएन, हाँस्ने बोल्ने होइन, एउटा रमाइलो गर्ने मजा गर्ने खालको हो ऊ चाहिँ, त्यस्तो नराम्रो अब त्यस्तो आजसम्म मेरोमा मङ्सिर 28 गतेदेखि बसेकी हो, 28 गतेदेखि अहिलेसम्म बसुन्जेलसम्म त्यस्तो नराम्रो त्यस्तो केही नै मैले चाहिँ थाहा पाइनँ उनको होइन। उहाँको पारिवारिक अवस्था चाहिँ के कस्तो थियो? पारिवारिक अवस्था नि अब ठिकै थियो, त्यस्तो नराम्रो थिएन होइन, पारिवारिक अवस्था अलिक नराम्रै हो, अलिक गरिबका कारणले उनको एउटा छोरा चाहिँ अब बाहिर काम गर्दै गरेको अवस्था, अब घरमा श्रीमान बितिसकेको, घर मात्रै भएको, अब त्यसमा पारिवारिक अवस्था उनको नाजुकै थियो, नाजुक अवस्थाले गर्दा उनले राम्रो कामको खोजीमा, राम्रो मान्छेको खोजीमा हिँड्दै गर्दाखेरि अब त्यही बास सर मार्फत
यहाँ चाहिँ काम गर्न आइपुग्नु सरिता छ अनि सरिता सुरेनलाई चाहिँ त्यसरी त्यो दिन चाहिँ घरबाट कसैले बोलाउनु भएको थियो अथवा कसरी हिँड्नु भएको थियो त्यो कि तपाईँहरूलाई जानकारी गराउनु भयो होइन जाँदाखेरि त्यही जान्छ जेठाजीको नै जेठाजीलाई म हराउँछु पैसाहरू उसलाई जेठाजीलाई दिएर म आउँछु भन्ने नै कुरा थियो उनको केही थिएन अरू नयाँ कुराहरू कस्तो त्यो दिन कस्तो भइदियो भने बिहान 8 बजेतिर पानी आइराखेको थियो पानी आएको अवस्थामा आन्टी म माछालाई चारो दिन जान्छु भनिन् अनि सरिता पानी पनि आइरहेछ हावा नि आइरहेछ छाता ओढेर चाहिँ कसरी जान्छौ र बरु यो प्लास्टिक म प्लास्टिक दिन्छु बरु अप्ठ्यारो हुन्छ कि एकछिन पछि जानु भन्दा उनले के होइन हुन्छ आन्टी म गइहाल्छु अलिक रहेको छ अघिको भन्दा भनिन् बाल्टी बोकेर 8 बजेतिर टाउकामा हालेर छाता ओढेर ऊ माछालाई चारो दिन गएँ नजिकै छ चारो दिन चारो दिएर आउँ आएर अब मैले चाहिँ देखिनँ किनभने मैले यताउता गर्नु पर्थ्यो चप्पल तल खोलेको अनि बाल्टी तल राखेको ऊ चाहिँ थिएनन् होइन अब कति बजे चारो दिन गयो कि 8 बजे ऊ कति बेला आएँ एकैचोटि 11:30 बजे चाहिँ ऊ घरमा पानी रहेपछि छाता मात्रै लिएर बाहिर राखेँ अनि मैले सरिता तिमी यत्रो बेर कहाँ गयौ चप्पल पनि यहाँ छ चप्पल लाएर गएको थियौ बाल्टी पनि यहाँ राखिरहेछौ कहाँ गयौ भन्दाखेरि होइन म यता मगर गाउँतिर गइरहेको थिएँ आन्टी भनेर भनिन् कसकोमा भने मगर्ने दिदीकोमा भने उता अलिअलि खाएर मातेरै आएको थियौँ त्यो बेला होइन अलिअलि मातेर आइरहेको थिइन् अनि तिमीले बिहानै गएर खाएर आयौ आज तिमीले खाजा पनि नखाइकन एकैचोटि खाएरै आयौ सरिता भने त्यहाँ गइरहेको थिएँ त्यस्तो खाएको त होइन आन्टी मैले त भने मलाई थाहा पाइसकेँ त भने मैले त्यति नै एकदम हँस्यौली पाराले बोल्ने हामीले पनि त्यसरी नै बोल्थेँ म पनि तिमीले त बिहानै रिमिक्क भएर आएछौ भनेर जिस्क्याएँ उनलाई मैले होइन अब मलाई थाहा थिएन अब आइन अनि आएपछि आन्टी लु आऊ खाना खाऊँ भने अनि तपाईँहरू खान्न म के खाइरहेको छु एकछिनपछि खान्छु नि आन्टी भने त्यसो भए हिँड न त मकै ल्याम मकै छाँटेको छ त्यो जोतेको छ बिग्रियो होला लु जाउँ भने म एक्लै गइहाल्छु नि भने होइन म पनि जान्छु तिमी त रिमिक्क भइरहेछौ फेरि उतै हरायो भनेर यसरी नै जिस्क्याएँ अनि सँगै गएँ मैले पनि सघाएँ उनले अनि टाउकामा दुइटा बिटा बाँधिएर मैले बोकाइदिउँ उसले लिएर आएँ लिएर आइसकेँ त्यति बेलासम्म उनले म घर जान्छु केही पनि भनेकी छैन अनि यहाँ आइसकेपछि चाहिँ अनि मलाई के भने आन्टी मलाई आज खर्च चाहिन्छ है भने अनि तिमीलाई कति खर्च चाहिन्छ हौ सरिता के गर्न लाग्यौ बिहानै रम्म भएर आइरहेछौ भनेर जिस्क्याएँ होइन आन्टी मैले त भनेको छुइनँ मेरो दिनाजुहरूले मेरो मम्मीले पनि भनेको मेरो घर सबै हावाले उडाइरहेछ अरे टिन बाँध्नुपर्छ म जान्छु भने त्यसो नगर न हेर न कोही छैनन् गाई बिमारी छन् आज त्यस्तो नगर भोलि जानु बोलि सबै छ अनि काम सके त आन्टी भन्ने कुरो गरेँ सक्न त सक्यौ त्यही नि यति बेला गएर आउन भ्याउँदिन हो भन्ने कुरो भयो अनि लगभग त्यति बेला भनेको चाहिँ त्यही 12:30 1 त्यस्तै हुन लागिरहेछ अनि 1 बन्न लागेको थियो होला अनि त्यति गरेपछि उनले खानासाना पस्किदिनु भने खानासाना पस्किदिनु खायौँ अनि खाएर आन्टी मैले भनेको खोइ भने एकैचोटि दुईजना बाहिर बसिरहेको थियौँ हामी अनि खोइ भने के भनेर थियो भनेर भने म घर जाने होइन त्यसो नगर न मलाई नम्बर देऊ बरु म भनिदिन्छु तिम्रो जेठाजुलाई बरु खर्च लिन आउँ बरु उनलाई नै बोलाम तिमी नजाऊ बाबु यस्तो बिजोकमा भन्दाखेरि अनि हुन्छ भने त्यहीँ त्यहीँ रिङ पनि आयो उसको फोन थपक्क उठ्यौँ फनक यता पछाडितिर आएँ पछाडितिर आइसकेपछि उनले के भने एकछिनमा गएर गुवालीसम्म यता घुमेर आउँ लगभग 5-7-10 मिनटमा गएँ ऊ गएपछि आन्टी फोन नम्बर त भेटिएन मेरो जेठाजुको डिलिट भइसकेछ म जान्छु अनि उहाँ गएर चाहिँ तपाईँलाई फोन गर्न लगाउँछु ल भने तिमी नै गइसकेस् त फोन गरे नि नगरे नि के अर्थ भयो त तिमी गएपछि त भने मैले अनि त्यही भनिसकेपछि उनले माग्यौँ पैसा माग्यौँ अरे जसरी आउँछु त्यस्तो नगरौँ तर मलाई चाहिँ अलिकति कस्तो भने पहिले नै अनि त्यति गऱ्यौँ त्यति गरिसकेपछि भित्र गएर पहिला बिहान रातो कुर्था लगाएको थियो फेरि भित्र पसेर उनले पहेँलो कुर्था लगाएर निक्ल्यो मेकअप गरिओरि होइन त्यति साह्रो कहिले पनि मेकअप नगर्ने पुरै अब उनीहरूको त्यस्तो नगर्ने उनले चटक्कबाट निक्लिन् भित्रबाट निक्लिँदा अनि मलाई आजै असरिताको अर्कै छ हिजोदेखि सधैँ त 3-4 दिन अगाडि जान्छु भन्ने आज केही भनेको छैन भने अनि आइनहरू पनि पैसा लिउँ पैसा लिएर अनि के गर्छ अनि के गर्छौ तिमी कति बेला आउँछौ भनेर भने आइहाल्छु होइन तिमी त जहिले पनि आउँछु भन्छौ 5 दिन र 7 दिन यसताल त अब त्यसो गऱ्यौ भने त हुँदैन म त यस्तो त सक्दिनँ अस्तिको जस्तै गर्छु भने मैले योभन्दा अगाडि नि चैतको 16 गते पनि मैले
उनलाई बिदा गर्दै पठाएको थिएँ जहिले घर जाने उसको खराबी चाहिँ त्यति चाहिँ थियो होइन अब घर जान्थिन् या अन्त जान्थिन् त्यो चाहिँ कि चाहिँ अब घरका मान्छेलाई थाहा होला कि चाहिँ अब उनलाई नै थाहा होला अब हामी नि घरमा हुन् त अब सर हुनुहुन्थ्यो आइरहेछ चाहिँ भन्नुहुन्थ्यो उहाँलाई चाहिँ फोन गर्थ्यौँ अनि गइन् गएर अब त्यो दिन पनि मैले यहाँबाट पठाएँ पठाएछु अनि उनले के भन्यो एउटा कुरो हिँड्नेलाई आन्टी सधैँको जस्तो नसोच्नु न म मेरो नानीको कसम खाएर भन्छु म 5 बजे आइपुग्छु आन्टी गाई दुनुभन्दा म अगाडि आइपुग्छु तपाईँले त्यो आज चाहिँ त्यस्तो सोच्दै नसोच्नु म तुरुन्त जान्छु मेरो जेठाजुलाई 2000 दिन्छु शङ्करलाई यहाँ जाँदा 500 दिन्छु मलाई 2500 चाहिँ दिनु न आन्टी म काम गरेर दिइहाल्छु त किन त्यसो गर्नुहुन्छ भनेर भनिन् नानी पैसा सैसा बोकिन् अलि परतिर गइसकेछ उसले फलाफल आन्टी मलाई घर बनाउँदा त त्यो पिल्लर हाल्न त सहयोग गर्नुहुन्छ नि पछि भने तिमी पैसा लिएर खोकै गर्छौ अनि अझै नि पिल्लरमा भन्दै मैले हाँस्दै त्यसै गरेर भने होइन उनलाई अब त्यस्तो हुन्छ भन्ने पनि थाहा भएन हामीलाई नि अब थाहा थिएन होइन त्यस्तो सधैँ जान्थिन् आउँथिन् अनि अरू बेला चाहिँ मलाई के भन्थिन् भने आन्टी मलाई भोलि पुर्याइदिनु ल भन्थिन् कि अगाडिदेखि नै अनि कहाँ पुर्याउनु उहीँ जाउँ न अँ जान्छु यत्रो बाटो मेरो यहाँ लिएर यत्रो बाटो जान्न त्यहाँ खोलासम्म पुर्याइदिउँला भन्थेँ त्यो दिन चाहिँ मैले पनि म पुर्याइदिन्छु भन्न मलाई नै आएन उनले पनि मलाई पुर्याइदिनु भनिनन् होइन त्यो चाहिँ अब केले अल्म ल्यायो कसरी हामीले अल्म लियौँ सधैँ पुर्याउन जान्थेँ म खोलासम्म पुर्याउन जान्थेँ पुर्याइदिन्थेँ आउँथेँ